समृद्ध नेपाल सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, अत्याधिक चिसोका कारण सिराहामा केही साता अगाडि मात्र 4 जनाको मृत्यु भएको छ। 10 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने शीतलहरका कारण 116 जनाको मृत्यु भएको छ भने हिम आँधीबाट 12 जनाको मृत्यु भएको छ। आज हामी चिसोका कारण हुने क्षति न्यूनीकरणको लागि सरकारको कदम र आगामी योजनाको विषयमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता जनार्जन गौतम। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, केही हप्ता अगाडि मात्रै गृहमन्त्रीज्यूले एउटा निर्देशन मातहतका निकायले एउटा निर्देशन दिनुभयो, जुन चाहिँ शीतलहर सम्भावित शीतलहरबाट सर्वसाधारणलाई कसरी जोगाउन सकिन्छ त्यसमा तदारुकताका साथ कदम चाल्नु भन्ने निर्देशन दिएको केही हप्तामै फेरि हामीले गत साता मात्रै सिराहामा चिसोका कारण 4 जनाको मृत्यु भएको र अन्य 4 जना चाहिँ आगो ताप्दा चाहिँ निसासिएर घाइते भएर अस्पताल लगेको छ भन्ने समाचार सुन्नु पर्यो। वास्तवमा प्रत्येक वर्ष यो हिउँदको समयमा नेपालमा तराईका करिब 22 जिल्लामा शीतलहर र हिमाली जिल्लामा हिमपात र हिम आँधीको कारणले गर्दा जनजीवन प्रभावित हुँदै आएको छ र यो प्रत्येक वर्ष नै दोहोरिरहेको अवस्था छ र त्यसै कुरालाई मध्यनजर राखेर माननीय गृहमन्त्रीज्यूको अध्यक्षताको कार्यकारी समितिको बैठकमा यो शीतलहर सुरु हुनुभन्दा पहिला नै एउटा पूर्व तयारी र प्रतिकार गर्ने सन्दर्भमा शीतलहर र हिमपात पूर्व तयारी तथा प्रतिकार मार्गदर्शन 2077 पारित गरेर त्यो मार्गदर्शनको आधारमा प्रदेशमा, जिल्ला तहमा र स्थानीय तहमा त्यो शीतलहर पूर्व तयारी तथा प्रतिकार योजना बनाएर प्रभावकारी कार्यान्वयन गर्नको लागि पनि त्यो बैठकले निर्देश गरेको र तदअनुरूप हामीले तलसम्म पनि त्यो निर्देशन पठाएको अवस्था र त्यो ढङ्गले सबै जिल्ला विपद व्यवस्थापन समिति र प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई पनि हाई अलर्टमा रहेर पूर्व तयारीका कामहरू गर्ने र गत विगतमा जस्तो यो शीतलहरको कारणले गर्दा मानवीय र भौतिक क्षति हुन नदिनको लागि उच्च सतर्कतामा रहनको लागि हामीले निर्देश गरेका थियौँ। तर त्यसका बावजुद पनि यदाकदा यो चिसोबाट जोगिने सन्दर्भमा दाउरा बालेर आगो ताप्ने सन्दर्भमा अथवा मकल बालेर त्यो भेन्टिलेसन वेल भेन्टिलेटेड नगरेको कारणले गर्दा निसासिएर कतिपय ठाउँमा मानिसको मृत्यु भएको पनि हामीलाई जानकारी प्राप्त भएको छ र यहाँले अघि भने जस्तो सिराहाको हकमा यो दाउरा बालेर सुतेको अवस्थामा अब त्यो झ्यालढोका पनि थुनेर निसासिएर मरेको भन्ने हामीलाई रिपोर्ट प्राप्त भएको छ। हजुर, यहाँले भन्नुभयो नि चिसो सुरु हुनुभन्दा अगावै यसमा सचेत भएर, किनभने यसपालिको चिसो अलि विशेष पनि छ, अलि विशेष चुनौती छ। कोभिड-19 को कारणले पनि जोखिम बढी छ भनेर सरकारले तदारुकता देखायो। मङ्सिर 16 गते नै गृहमन्त्रीज्यूले एउटा बैठक बसेर त्यसमा निर्देशन दिनुभयो र यहाँले पनि भन्नुभएको छ सम्भावित शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण प्रतिकार्य 2077 भनेर स्वीकृत पनि गरियो। तर चिसो सुरु हुँदा नहुँदै हामीले मानिसको मृत्युको समाचार चाहिँ पढ्न सुरु गरिसक्यौँ। वास्तवमा यो शीतलहर र चिसोको कारणले गर्दा जुन जनजीवन पनि प्रभावित हुने र यसका कारणले कतिपय अवस्थामा अलिकति दीर्घ रोगीहरू, निमोनियाका रोगी, दमका रोगीहरू त्यस्तोलाई यो चिसोमा उनीहरूको विपन्नताको कारणले गर्दा न्यानो कपडाको पनि जोहो गर्न नसक्ने अनि पोषणयुक्त तातो चिज पनि खान नसक्ने, उनीहरू बसोबास गर्ने वासस्थान पनि न्यानो खालको नहुने कारणले गर्दाखेरि त्यो अवस्थामा चिसोले कठाङ्ग्रिएर अथवा हाइपोथर्मिया भएर पनि मान्छेको मृत्यु भएको अवस्था हुन्छ। तर अहिले हामीलाई प्राप्त सूचना अनुसार कतिपय अवस्थामा मकल दाउरा प्रयोग गर्दाखेरि त्यो भेन्टिलेसनको पर्याप्त व्यवस्था नभएको कारणले गर्दाखेरि रातको समयमा निसासिएर
पनि त्यो पनि मरेको अवस्था। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कठाङ्ग्रिएर नमरे पनि चिसोकै कारणले त मृत्यु हो नि। चिसो भयो, चिसोबाट बस्नलाई आगो ताप्यो। असावधानीको कारणले, जस्तो कि न्यानो कपडा हुँदै नभएको अथवा ताप दाउरा बाल्न सक्ने अवस्था हुँदै नभएको अवस्था भन्दा पनि कतिपय अवस्थामा नेग्लिजेन्सीले पनि त्यो भएको हुनसक्छ। कतिपय अवस्थामा के भने असावधानीका कारणले पनि, जस्तो कि विद्युतीय उपकरणहरू प्रयोग गर्दाखेरि अब चिसोको समयमा चिसो छल्नको लागि अथवा शरीर तताउनको लागि उपकरणहरू प्रयोग गर्यो, तर त्यो सर्ट भएर आगजनी भएर पनि मान्छे मर्न सक्छ। त्यस्तो कुरामा हामीले चेतना मार्फत पनि मान्छेलाई सुसूचित गर्नुपर्ने हुन्छ। अनि अर्को, हामीले पूर्व सूचना जारी गरेर ल यो फलानु दिन अलिकति कुहिरो हुस्सु लागेर लगातार यति दिनसम्म घाम नलाग्न सक्छ, त्यसकारण अलिकति तयारी अवस्थामा रह्यो भनेर सर्वसाधारणसम्म सूचना सम्प्रेषण गरेर पनि र जनचेतना जागृत गरेर पनि गर्न सकिन्छ भने जो अति विपन्न छ, आफूले अफोर्ड गर्नै सक्दैन, न्यानो कपडाको नि अफोर्ड गर्न सक्दैन, तातो खान पनि सक्दैन, त्यस्तो वर्गलाई राहत पनि प्रदान गरेर हुन्छ कि उनीहरूलाई कुनै अस्थायी सेल्टरमा लगेर अलि न्यानो कपडा सहित राखेर हुन्छ कि त्यो ढङ्गले कार्ययोजना बनाएर प्रभावकारी काम गर्नको लागि पनि हामीले कार्यकारी समितिको निर्णयसहित हामीले प्रदेशमा स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिमा पठाइराखेको अवस्था पनि छ। हजुर, यहाँले भन्नु पनि अघि भर्खरै भनिसक्नु भएको छ कि यसका बस्ने उपायहरू धेरै होलान् हैन। यो सम्भावित शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण प्रतिकार्य 2077 भनेर जुन स्वीकृत भएको छ, त्यसमा चाहिँ विशेष के व्यवस्थाहरू गरिएको छ? हिजोका दिनमा गत वर्षहरूभन्दा अहिले अबका वर्षहरूमा क्षति न्यूनीकरण गर्नलाई विशेष योजना चाहिँ के छन्? विशेष गरी यो गत विगत वर्षमा पनि यो शीतलहर र चिसोबाट प्रभावित हुने जनसमुदायलाई राहत र प्रदान गर्ने सन्दर्भमा एउटा मापदण्ड बनाएर 2069मा पनि लागू गरिएको छ र त्यो मापदण्डमा विशेष गरी अब दाउरोको जोहो गर्ने अथवा अन्य न्यानो कपडाको जोहो गर्ने लगायतका कुराहरू त्यहाँ उल्लेखित छन् भने यो राहत प्रदान गर्ने जुन हामीले प्राकृतिक प्रकोपबाट मृत्युवरण गर्ने व्यक्तिलाई रु 2 लाखसम्म राहत दिने जुन हाम्रो अहिलेको मापदण्ड छ, त्यो मापदण्ड यो शीतलहरको सन्दर्भमा पनि र हिमादीको सन्दर्भमा पनि आकर्षित हुन्छ। त्यो राहत आर्थिक राहत प्रदान गर्ने सन्दर्भमा, तर जिन्सी र तपाईको वस्तुगत राहत प्रदान गर्ने सन्दर्भमा राहत मापदण्ड 2069 विशेष गरी यो चिसो र शीतलहरसँग सम्बन्धित एउटा मापदण्ड पनि छ। त्यो मापदण्डले यो जिन्सी वस्तुहरूको प्रबन्ध गरेर त्यो खालको व्यवस्थापन गर्ने कुरा गरेको छ भने यो राहत मापदण्ड 2077 मै क्याबिनेटबाट स्वीकृत भएर प्राकृतिक प्रकोपबाट कसैको मृत्यु भयो भने उसलाई उसको नजिकको हकदारलाई रु 2 लाखसम्म प्रदान गर्ने र एका घरको अर्को थप सदस्यको मृत्यु भयो भने रु थप 1 लाख दिने, त्यो राहत मापदण्ड पनि यसको सन्दर्भमा आकर्षित हुन्छ। र विशेष गरी अघि यहाँले भने जस्तै जुन हामीले मार्गदर्शन बनाएर तल पठाएका छौँ, त्यसमा हामीले के कुरालाई इङ्गित गरेका छौँ र के भन्न खोजेका छौँ भने विशेष गरी अति विपन्न र जोखिमपूर्ण वर्गमा भएका मानिसहरूको तथ्याङ्क सङ्कलन गर्ने, पहिचान गर्ने र त्यस्तो वर्गलाई तपाईको न्यानो कपडा दिनुपर्ने हो कि ब्ल्याङ्केट दिनुपर्ने हो कि अथवा तताउने खालको हिटरहरू प्रदान गर्ने हो कि त्यो खालको पहिले त्यस्तो खालको सङ्ख्या यकिन गर्ने, पहिचान गर्ने अनि त्यसपछि त्यसको जोहो गर्ने, न्यानो कपडा, औषधि मुलो, अरू के दिनुपर्ने अवस्था हुन्छ त्यसको पनि प्रबन्ध गर्ने कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। अनि यो शीतलहरले केवल तपाईको मानिसलाई मात्र असर गर्दैन, यसले पशु चौपायालाई पनि असर गर्छ, त्यस्तै गरी खेतीबालीलाई पनि यसले क्षति पुर्याउन सक्छ। त्यो हकमा पनि अब पशु चौपायाको सन्दर्भमा पनि अब रिस्क ट्रान्सफर बिमा प्रणाली मार्फत जोखिम हस्तान्तरण गर्ने हो कि अथवा केही सर्टेन अब कृषि पशुसँग सम्बन्धित निकायहरूबाट उनीहरूलाई केही राहत दिने बिउ बिजन मल खाद आदि इत्यादि दिएर सहयोग गर्ने हो कि त्यो खालको कुराहरू पनि त्यहाँ उल्लेख गरिएको छ। त्यस्तै अब यो चिसोको कारणले विभिन्न किसिमका रोगहरूबाट मान्छे प्रभावित हुन सक्छ।
सक्छ, निमोनिया हुनसक्छ, दम हुनसक्छ र रुगाखोकी लाग्न सक्छ। अहिले कोभिड भएको कारणले गर्दा अझै यसले बढावा दिन सक्छ। त्यसको लागि पनि अब स्वास्थ्य मन्त्रालय र सामाजिक विकास मन्त्रालय प्रदेशको समन्वय गरेर औषधि उपचारको पनि प्रबन्ध गर्ने लगायतका कुराहरू त्यो मार्गदर्शनमा उल्लेख गरिएको छ। प्रतिकार्य जुन सम्भावित शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण प्रतिकार्य 2077 भएका व्यवस्थाहरूको कुरा यहाँले गर्नुभयो होइन? हजुर, कुराहरू असाध्यै राम्रो छन्। यो गर्ने त्यो गर्ने त्यो गर्ने सबै कुनै पनि त्यसमा चाहिँ विमति हुने कुरै छैन। तर वास्तविकता हेर्दाखेरि जति पनि अहिलेकै अवस्थालाई हेर्दाखेरि अब असार साउनमा बाढी पहिरो आउँछ। बाढी पहिरो आएपछि घरहरू भत्किन्छन् होइन, बाढीले बगाउँछन्। अनि त्यो घरहरू भत्किएका बाढीले बगाएका घरहरूबाट जसरी मान्छेहरू पालमुनि बस्न टेन्टमुनि बस्न बाध्य छन्, उनीहरूलाई चाहिँ एउटा पुनर्निर्माणको काममा सरकारले यहाँले त भन्नुभयो नि, परिवारलाई जसले विपदबाट ज्यान गुमाउनेहरूको परिवारलाई 2 लाखसम्म दिने व्यवस्था नीतिगत रूपमा साह्रै राम्रा छन्। तर व्यवहारिक रूपमा ती व्यक्तिहरूले जो चाहिँ अहिले चिसोमा आफ्नो घर नभएका कारण बाढी पहिरोले बगाएका कारण पालमुनि बसेका छन् र चिसोले कठाङ्ग्रिएका छन्, ती व्यक्तिहरूले त्यो क्षतिपूर्ति सरको त्यो पैसा पाएका छन् त? होइन, मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ। प्राकृतिक प्रकोपबाट जस्तो कि शीतलहरकै कारणले फलानु व्यक्तिको मृत्यु भयो भने त्यो व्यक्तिलाई जिल्ला विपद व्यवस्थापन समितिले रु 2 लाख दिन्छ। त्यसमा दिने व्यवस्था छ, दिएको पनि छ। मरेको प्रमाणित हुनु पर्यो। यसै अन्य कारणले मरेकालाई दिँदैन। प्राकृतिक विपद भनेपछि त सबै पर्यो नि, शीतलहर मात्रै परेर बाढी पहिरो पनि पर्यो। अहिले हामी सन्दर्भ यो शीतलहरको आएको कारणले गर्दाखेरि हामी शीतलहरमै फोकस भएका छौँ र शीतलहरको कारणले कसैको मृत्यु भएको प्रमाणित भएको अवस्थामा उसको नजिकको हकदारलाई रु 2 लाख प्रदान गरिन्छ र एका घरको थप सदस्यको भयो भने प्रत्येक सदस्यको लागि रु 1 लाख दिने हाम्रो राहत मापदण्ड अनुसार त्यो भएको छ। र अहिलेसम्म शीतलहरबाट मरेको भनेर प्रमाणित भएर जानकारी आएको अवस्था छैन। जस्तो कि राष्ट्रिय आपदा यहाँको कुरामा एकदमै सहमति होइन, तर यहाँहरूको जुन एउटा त्यसको साथसाथै हजुर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त विपदका हरेक कुराहरूलाई हेर्छ। यद्यपि हामी चिसोमा अहिले शीतलहरमा केन्द्रित छौँ होइन, तर योसँग अन्तर सम्बन्धित भनौँ न विगतका दिनहरूमा बाढी पहिरोबाट घरबारविहीन भएका ती व्यक्तिहरू चाहिँ बढी जोखिममा छन् नि त होइन। हामी तराईकै कुरा गर्दा पनि जहाँ गरिबी बढी छ, जसको चाहिँ एउटा राम्रो घर छैन, फुसको घर छ, त्यहाँ आगो ताप्दाखेरि त्यो घर जलेर पनि मानिसको मृत्यु भएको छ भन्दाखेरि प्राकृतिक विपदमा दिने 2 लाख रुपियाँ चिसोको कारणले मात्रै मरेर मात्रै दिने भन्ने त होइन। त्यो चाहिँ कतिको कार्यान्वयनमा आछ, किनभने गृहमन्त्रीज्यूको जुन निर्देशनमा त्यो तत्काल उपलब्ध गराउनु भनेर सम्बन्धित निकायलाई जुन खालको निर्देशन भएको छ, त्यो यदि सबैलाई भइदिएको भए अहिले यो चिसोबाट हुने जोखिम घट्न सहयोग पुग्थ्यो। यस्तो छ, अब यो विपद कुनै पनि किसिमको प्राकृतिक प्रकोप अथवा विपदलाई सामना गर्नको लागि हाम्रो अहिले 3वटा तहको सरकार छ। स्थानीय सरकार छ र स्थानीय सरकारपछि जिल्ला विपद व्यवस्थापन समिति भन्ने प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षताको एउटा कमिटी छ। त्यसमा पनि सबै गापा नपाका प्रमुखसहित जिल्लाका सरकारवाला निकाय समेत रहेको एउटा कमिटी छ। त्यसले एउटा समन्वय गर्ने एउटा संयन्त्रको रूपमा पनि रहेको छ। प्रदेशमा पनि जस्तो कि केन्द्रमा भए जस्तो परिषद छ, मुख्यमन्त्रीज्यूको अध्यक्षतामा, आन्तरिक मामला मन्त्रीज्यूको अध्यक्षतामा कार्यकारी समिति छ। त्यहाँ पनि सबै विषयगत मन्त्रालयको पदाधिकारीहरूसहित सरकारवाला निकायहरू रहन्छ। अनि केन्द्रमा पनि कार्यकारी समिति, अनि त्यसपछि राष्ट्रिय परिषद सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा छ। यी सबैको समुच्च प्रयास बिना केवल एउटा प्राधिकरण अथवा गृह मन्त्रालय अथवा सङ्घीय सरकारको प्रयासले मात्र यस्ता विपदहरूलाई सहज ढङ्गले सामना गर्न सकिँदैन। त्यसकारण यो सबैको समुच्च प्रयास हुनुपर्ने हुन्छ र गृहमन्त्रीज्यूको अध्यक्षताको कार्यकारी समितिले त्यही भएर नै अलि समयमै यो अलिकति योजना बनाएर अगाडि बढ है। नजिकको सरकार भनेको त स्थानीय सरकार हो अथवा नजिकबाट निहाल्न सक्ने जिल्ला विपद व्यवस्थापन समिति हो। तपाईहरूले त्यहाँको वस्तुगत स्थितिलाई आकलन गरेर अति विपन्न परिवार, विपन्न जो न्यानो कपडाको जोहो पनि गर्न सक्दैन, उसलाई खाने चिजहरू पनि उपलब्ध छैन, बस्ने वासस्थान पनि राम्रो छैन भने त्यस्तालाई पहिचान गरेर तिनलाई न्यानो कपडा प्रदान गर्ने हो कि हिटर प्रदान गर्ने हो कि ब्ल्याङ्केट प्रदान गर्ने हो कि उनीहरूलाई अलिकति बिरामी छन् भने औषधोपचारको व्यवस्था गर्ने हो कि त्यो आकलन गरेर
जस्तो कि तराईका अति प्रभावित 11 जिल्लालाई त्यसमा हजुर, 15 लाख रुपियाँसम्म खर्च गर्न म्यान्डेट प्रदान गरेको छ त्यही कार्यकारी हजुर, समितिले। र त्यसको साथसाथै त्यसमा प्रदेश र स्थानीय सरकारले पनि आफ्नो ढङ्गले व्यवस्थापन गर्छन्, तर दोहोरोपन नआउने गरी। जस्तो कि राहत प्रदान गर्दाखेरि सङ्घीय सरकारले कसैको मृत्यु भयो भने नजिकको हकदारलाई 2 लाख दिएको छ भने अब प्रादेशिक सरकार र स्थानीय सरकारले अन्य ढङ्गले पनि सहयोग गर्न सक्छन्। त्यसरी दोहोरोपन नगर्ने गरी गर भनेर भनिएको छ र त्यो गरिएको पनि छ। तपाईको जस्तो कि मृत्यु भएका मान्छेले पैसा पाएन, प्राकृतिक प्रकोपबाट मृत्यु भएका मान्छेले पैसा पाएन भन्ने कुरा सङ्घीय सरकारको तर्फबाट पाएन भन्ने ठाउँमै राखेको छैन। हैन, यहाँले पाउनु भएको भए त्यो अत्यन्तै राम्रो भयो हैन। तर गृहमन्त्रीज्यूले जुन ढङ्गले अहिले अस्तिको बैठकमा पुनर्निर्माणको काम तत्काल थालनी गर्नु पर्यो, पुनर्निर्माण नहुँदाखेरि मानिसहरू चिसोमा बस्न बाध्य भए हैन, अथवा उनीहरूले पाउने जुन खालको रकम छ त्यो तत्काल उपलब्ध गराउनु पर्यो भनेर जुन ढङ्गले निर्देशन दिएको हिसाबले चाहिँ सबैले पाउनु भएको छैन भन्ने त्यसैबाट स्पष्ट पनि होइन। अहिले यहाँले भनेको कुरा जस्तो कि शीतलहर भन्दा पनि बाढी पहिरोबाट प्रभावित, जस्तो कि सिन्धुपाल्चोक लगायत अब देशका 10-12 जिल्ला अति प्रभावित भए अहिले गएको मनसुनको समयमा। र कतिपय घरबारविहीन भएका अवस्थाका मान्छेलाई, जसरी भूकम्पबाट पीडित भएका मान्छेलाई निजी आवास बनाउने एउटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट भएको थियो, त्यही ढङ्गको त्यही मापदण्ड अनुसारै एउटा छुट्टै कार्यविधि बनाएर उनीहरूको घर पुनर्निर्माण गर्ने, निजी आवास पुनर्निर्माण गर्ने कार्यविधि बनाएर कार्यकारी समितिले पास गर्यो। तर त्यसमा धेरै रकमको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि अर्थ मन्त्रालयमा सहमतिको लागि पठाएर अब अर्थबाट सहमति प्राप्त भएपछि अनि क्याबिनेट डिसिजन भएपछि मात्र त्यो काम अगाडि बढ्छ। तर त्यसमा हामी अत्यन्त तदारुकताका साथ लागेको अवस्था छ। तैपनि अब अर्कोतिर लान खोजेको होइन, त्यो चाहिँ चिसोसँग सम्बन्धित मान्छे प्रभावित भएको अवस्था छ र तिनलाई पनि हामीले न्यानो कपडा प्रदान गर्ने हो कि ब्ल्याङ्केट प्रदान गर्ने हो कि अथवा तातो आउने खालका विद्युतीय उपकरण प्रदान गरेर हुन्छ कि त्यो खालको व्यवस्थापन गर्नको लागि सङ्घीय सरकारको तर्फबाट प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई निर्देशन दिइसकेको अवस्था छ। र नजिकको सरकार स्थानीय सरकारले पनि विपद व्यवस्थापन गर्ने एउटा एकल अधिकार सूचीभित्रै परेको छ। त्यो हुनाले स्थानीय सरकारले पनि त्यो व्यवस्थापन गर्नु पर्यो, प्रादेशिक सरकारले पनि गर्नु पर्यो र सबैको समन्वयबाट गरियो भने हामीले प्रभावकारी ढङ्गले गर्न सक्छौँ। अन्यथा अब यही प्राधिकरण अथवा गृह मन्त्रालयले मात्र हेरोस् हामीलाई त के मतलब छैन भन्न थाल्ने भने यो समाधान गर्न सकिन्न। हजुर, पक्कै पनि विपद व्यवस्थापन समितिहरू छन्, तिनीहरू नै सक्रिय हुन जरुरी छ। यति बेला केन्द्रको सरकारले मात्रै त सबै कुरा हेर्दा पनि हेर्दैन हैन। सबै अब स्थानीय तह प्रदेशलाई सबै जिम्मेवारी तोकिसकेको यो अवस्थामा यहाँहरू एउटा प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। यहाँहरूले एउटा कार्यान्वयनको हदसम्म कसरी भइरहेछ भनेर परिचालन गर्न सक्नुहोला। कार्यान्वयन गर्ने निकाय त छुट्टै छ, जिम्मेवार निकाय। फेरि पनि यहाँले अघि पनि जोड्नु भएको थियो जुन खालको अहिले चिसोको मौसममा शीतलहरको कुरा छ, हिमपातको कुरा छ, यसले एउटा मानिसको जीवनमा मात्र होइन कृषिहरूको बालीको नष्टको कुरा, यो गाईबस्तुको पनि यहाँले कुरा गर्नुभयो होइन। समग्र रूपमा हेर्दाखेरि सामान्य रूपमा के देखिन्छ भने जाडो मौसममा चिसो त भइहाल्छ नि, यो पनि उठाउनु पर्ने विषय हो र। जाडो हुन्छ तातो लुगा लगाउने, आगो तापेर बस्ने, हिटर तापेर बस्ने। तर यसले देशको आर्थिकसँग जोडेर हेर्दाखेरि कृषिमा उत्पादन कम हुनु अथवा कृषकहरू चाहिँ गरी खान नपाउनु भनेको एउटा देशको अर्थतन्त्रसँग जोडेर हेरेको विषय छ हैन। यतातर्फ पनि यहाँको जुन यो प्रतिकार्य 2077 छ त्यसमा एउटा रणनीतिक हिसाबले एउटा न्यानो कपडा वितरण मात्रैको कुरा रहेन, तातो लगाउने बाँड्ने मात्रै कुरा रहेन। रणनीतिक रूपमा भोलिका दिनमा कृषि उत्पादनमा यसले असर नपरोस्, शीतलहरका कारण मानिसको जीवनयापनमा यसले असर नगरोस्, अथवा दीर्घकालीन रूपमा चाहिँ मानिसलाई कसरी यसबाट जोगाउन सकिन्छ भन्ने विषयमा त्यस्ता मुद्दाहरू चाहिँ के छन्? विशेष गरी यो चिसोको कारणले, शीतलहरको कारणले केवल मानवीय जनजीवनमा मात्र प्रभावी पार्दैन, यसले खेतीपातीमा पनि असर गर्छ, त्यस्तै पशुपालनमा पनि यसले असर गर्छ। र त्यो असरलाई तत्कालिक रूपमा समाधान गर्नको लागि जस्तो कि बिउ बिउजनको प्रबन्ध गर्ने, मलखादको प्रबन्ध गर्ने अथवा त्यो शीतलहरले असर नगर्ने खालका बिउ बिउजनहरू उपलब्ध गराएर कृषकहरूलाई यसबाट हुने क्षति न्यूनीकरण गर्ने एउटा
अल्पकालीन ढङ्गले पनि गर्नको लागि त्यहाँ मार्गदर्शनमा हामीले लेखेको अवस्था छ। तर दीर्घकालीन समाधान भनेको यस्ता किसिमका प्रत्येक वर्ष अब बिउ बिजन अथवा मलखाद केही सहयोग गरेर मात्र किसानहरूलाई पूर्ण रूपेण उहाँहरूको क्षतिपूर्ति गर्न सकिन्न, उही मलमपट्टि लाउने मात्र काम हुन्छ। तर उहाँहरूको पूर्ण क्षति प्राप्त गर्ने सन्दर्भमा जोखिम हस्तान्तरण गर्ने, रिस्क ट्रान्सफर गर्नको लागि बिमा मार्फत पनि त्यो गर्न सकिन्छ, जस्तो कृषि बिमा गर्ने, पशु बिमा गर्ने। र यदि शीतलहरको कारणले अथवा अन्य कारणले पशु चौपायाको मृत्यु भयो भने त्यो बराबरको क्षति प्राप्त गर्ने मेकानिजम बनाउने, अनि कृषि उपजहरू पनि क्षति भयो भने त्यसबाट पुनर्भरण गर्ने जुन बिमाको मेकानिजममा दीर्घकालमा जान सकिन्छ भने तत्काल त्यो योजना छ यहाँहरूको योजनामा? त्यो हामीले त्यो राखेकै छौँ अहिले। त्यो मार्गदर्शनमा पनि त्यो स्पष्ट ढङ्गले एउटा दीर्घकालमा रिस्क ट्रान्सफर गर्ने मेकानिजममै जानुपर्छ। राज्यले अब हरेक मान्छेको हरेक घरमा भएको कृषिजन्य उपज, पशु चौपाया, जस्तो कि अहिले एउटै भैँसी मर्यो, एउटा गाई मर्यो भने 1.5 लाखभन्दा बढी जान्छ। अब त्यसरी सम्बोधन गर्न अहिले तत्काल मलमपट्टि लाउने ढङ्गले त काम गर्न सक्छ, तर पुरै क्षति त दिन सक्ने अवस्थामा राज्य पनि छैन। र त्यसलाई दीर्घकालीन समाधान गर्नको लागि जोखिम ट्रान्सफर गरेर त्यो गर्ने, अनि तपाईँको अर्ली वार्निङ सिस्टम सुदृढ ढङ्गले गरेर यो दिन यो ठाउँमा हिमपात हुँदैछ, तिमी जोगिय, यो ठाउँमा शीतलहर हुनसक्छ यो हप्ता, त्यसकारण तिमीहरू न्यानो कपडा लगाऊ भन्ने त्यो पूर्व सूचना प्रणाली पनि गर्ने। र यसबाट असर पर्ने जनतालाई औषधोपचारको पनि उचित प्रबन्ध गर्ने र मान्छेलाई चेतनामूलक सन्देशहरू प्रवाह गरेर जुन अज्ञानताका कारणले गर्दाखेरि चिसोबाट मान्छेहरूको मृत्यु भएको छ तिनलाई पनि जोगाउने, र जो अफोर्डै गर्न नसक्ने, गरिबीको कारणले न्यानो कपडा पनि लाउन नसक्ने, तातो पनि खान नसक्ने मान्छेको पहिचान गरेर तिनलाई राहत प्रदान गर। र यदि मान्छे मरिहाल्यो भने पनि उसलाई मलमपट्टि लाउनको लागि यति रकम देऊ भन्ने ढङ्गले राज्यले प्रबन्ध गरेको छ। हजुर, यहाँले अघि भन्नुभयो जुन खालको पूर्व सूचना दिने कुराहरू, त्यो खालको संयन्त्र विकास गर्ने कुरा नि गर्नुभएको छ होइन? 2071 सालकै कुरा गर्ने हो भने हिम आँधीबाट 43 जनाको मृत्यु भयो, नेपालदेखि विदेशी पर्यटकसम्म होइन? यो समग्रमा हेर्दा हामीले अघि पनि भन्यौँ, भन्दाखेरि चिसोको मात्रै विषय जस्तो देखिन्छ, तर यसले चाहिँ एउटा अर्थतन्त्रमा पार्ने, पर्यटनलाई पार्ने असर होइन? नेपालमा त यस्तो आँधीबाट पनि त्यसको एउटा सम्भाव्यता पहिले आकलन गर्न सकेको भए त्यति बेला त्यो क्षति हुन्थेन होला। यो जुन मेकानिजमको कुरा गर्नुभएको छ, यसको लागि नीतिगत रूपमा राखिएको मात्रै छ अथवा यसको कार्यान्वयनको कार्यान्वयनको लागि अहिले जस्तो कि जल तथा मौसम विज्ञान विभाग र हाम्रो प्राधिकरणको बिचमा यही सन्दर्भमा पनि यो शीतलहर आउनुभन्दा पहिले कार्यकारी समितिको बैठक बस्नुभन्दा पहिला हामी दुईटा निकायको बिचमा छलफल पनि अगाडि बढायौँ। जस्तो कि अब तपाईँको शीतलहरको पनि हुस्सो कुहिरो लाग्ने सम्भावना अनुमान गर्न सक्ने संयन्त्र हुन्छ। जसरी बर्सात 3 दिन अगाडि नै हामीले यो दिन बर्सात हुनसक्छ यो एरियामा भनेर जुन भन्न सक्ने अवस्थामा छौँ, 3 दिन अगाडि नै यहाँ बाढी आउन सक्छ भन्ने अवस्थामा छौँ भने त्यस्तै हिम आँधी र तपाईँको शीतलहर पनि यस्तो अवस्था हुनसक्छ भन्ने हामीले पूर्वानुमान गऱ्यौँ भने त्यो एरियाका जनताहरूलाई सजग गराएर त्योबाट हुने मानवीय र भौतिक क्षति कम गर्न सकिन्छ। त्यसकारण यो तुरुन्त गर्नु पर्यो भन्ने ढङ्गले हामीले छलफल पनि अगाडि बढायौँ र हामीले 1-2 दिन अगाडि नै यो ठाउँमा अब आज कुहिरो लागेर घाम नलाग्न सक्छ भन्ने खालको अनुमान गरेर विशेष बुलेटिन निकाल्ने गरी पनि हामीले प्रबन्ध मिलाएका छौँ। यही वर्षको चिसोमा त्यो खालको संयन्त्र विकास भएर यद्यपि तपाईँले अघि भने 2071 सालको हुदहुद भन्ने जुन हिम आँधी आउने सन्दर्भमा त्यति बेला हामीले अगाडि नै जानकारी गराएको भए जुन 43 जना पदयात्रीहरू मरे त्यसले नेपाललाई नकारात्मक ऊ पनि गर्यो, किनभने पर्यटन नेपालको एउटा मूल आधार पनि हो अर्थतन्त्रको, त्यसले असर गर्यो। तर अब अहिले हामी मल्टी ह्याजार्ड अर्ली वार्निङ सिस्टमलाई प्रभावकारी बनाउने ढङ्गले नै अगाडि बढेका छौँ र त्यसलाई प्रभावकारी गराउन सक्यौँ र समयमै जनतालाई जानकारी दिन सक्यौँ भने त्यसबाट पनि मानवीय र भौतिक क्षति कम गर्न सकिन्छ भनेर हामी लागि परेको अवस्था छ। हजुर, जुन ढङ्गले गत वर्षको
वर्षको हेर्दाखेरि तथ्याङ्क हेर्दाखेरि गत वर्ष कसैको पनि चिसोका कारण मृत्यु भएको छैन र जुन एउटा मेकानिजम संयन्त्र यहाँले जल तथा मौसम विज्ञान विभागसँग मिलेर अगाडि बढाउँदैछौँ भन्नुभएको छ त्यसले पनि पक्कै पनि यही वर्ष यदि कार्यान्वयनमा आउने हो भने हामीले ठुलो क्षतिबाट हामीले जोगाउन सक्छौँ भनौँ न चिसो शीतलहर हिम आदिबाट जुन हुने क्षति न्यूनीकरण गर्न सक्छौँ हजुर यहाँले हामीलाई समय दिनुभयो निश्चित रूपमा जस्तो कि गत वर्ष पनि हामीले अलिकति समयमै पूर्व तयारी गर र अलिकति त्यो ढङ्गले तयारी गर भनेर जिल्लालाई भनेको कारणले र पूर्व सूचना पनि जारी गरेको कारणले चेतनामूलक सन्देशहरू पनि प्रवाह गरेको कारणले जसरी गत वर्ष एकजना पनि मृत्यु भएन त्यसै गरी हामीले अब यो पूर्व सूचना लगायत सबै किसिमका संयन्त्रहरू प्रवाह गरेर तपाईँको उत्थानशील समाज निर्माण गर्न सक्यो भने निश्चित रूपमा प्रकोप त आउँछ नै तर त्यो प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ। हजुर यहाँले हामीलाई समय दिनुभयो यसको लागि म यहाँलाई धेरै धेरै यहाँलाई पनि यो शीतलहर जुन अहिले नेपालमा तराईका जिल्लाहरूलाई आक्रान्त पारिराखेको अवस्थामा प्राधिकरणको तर्फबाट शीतलहरको बारेमा केही कुरा राख्ने मौका प्रदान गर्नुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकबिन आजको कार्यक्रममा हामीले चिसोका कारण हुने क्षति न्यूनीकरणको लागि सरकारको कदम र योजनाको विषयमा कुराकानी गर्यौं। अर्को साता फरक विषयवस्तुका साथ हामी पुनः आउने नै छौं। तबसम्मको लागि नेपाल टेलिभिजनको सम्पूर्ण टिमसहित म नेहा पनि बिदा माग्दछु। नमस्कार।